उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्री प्रचण्ड विरुद्धको रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाऊ आदेश, 15 दिनभित्र लिखित जवाफ दिनुपर्ने। नयाँ राष्ट्रपति निर्वाचित भएको बारे राष्ट्रपति भण्डारीलाई जानकारी प्रदान। उपराष्ट्रपतिको चुनावका लागि भोलि उम्मेद्वारी दर्ता, पुरूष र खस आर्य बाहेक उम्मेद्वार हुनुपर्ने निर्वाचन आयोगको भनाई। भिजिट भिसा लिएर काम गर्न खाडीका देश हिँडेका 1700 भन्दा धेरैलाई विमानस्थलबाटै फर्काइयो। घरेलु कामदारका रूपमा जान प्रतिबन्ध लागेपछि भिजिट भिसामा कामदार पठाउने क्रम बढ्दो। शी जिनपिङ तेस्रो कार्यकालका लागि चीनको राष्ट्रपति चयन। माओ त्से-तुङ पछिको सबैभन्दा शक्तिशाली नेताका रूपमा चित्रण। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज 3 स्टार र चर्च बोइज विजयी। विश्वकप लिग 2 मा पीएनजीले यूएईलाई 56 रनले हरायो। बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ। यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्सियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो? अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333 594 333। तिमीले पनि पाउने, मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आयामी पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आयामी पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरी अनुसन्धान अघि बढाउन माग गरिएको रिट निवेदनमा सर्वोच्च अदालतले कारण देखाउ आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले रिट निवेदनलाई अग्राधिकार साथ अगाडि बढाउने निर्णय गर्दै कारण देखाउ आदेश दिएको हो। आदेशमा अन्तरिम आदेश आवश्यक नभएको भन्दै माओवादी अध्यक्ष प्रचण्डलाई 15 दिनभित्र लिखित जवाफ दिन भनिएको छ। माओवादी अध्यक्ष प्रचण्डले 2076 सालको माघ 1 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा सशस्त्र द्वन्द्वमा मारिएका 17,000 मध्ये 5,000 को मात्रै जिम्मेवारी आफूले लिने बताउनु भएको थियो। अध्यक्ष प्रचण्डको त्यस अभिव्यक्तिलाई लिएर गएको कार्तिक महिनामा अधिवक्ता ज्ञानेन्द्र राज आरन र रामेछापका कल्याण बुढाथोकीले रिट निवेदन दिनुभएको थियो। त्यसबेला दरपीठ गरिदिएका निवेदनहरूको दरपीठ बदर गर्न सर्वोच्च अदालतले फागुन 19 गते आदेश दिएपछि मंगलबार उक्त रिट निवेदन सर्वोच्च अदालतमा दर्ता गरिएको हो। माओवादी केन्द्रले यसअघि नै विज्ञप्ति निकालेर मुद्दा दर्ता गर्ने सर्वोच्चको आदेशलाई नेपालको संविधान र अग्रगामी उपलब्धिहरू विरुद्धको गतिविधि भन्दै आफ्नो असहमति सार्वजनिक गरेको छ। आज बिहान समेत प्रधानमन्त्री निवास बालुवाटारमा माओवादी केन्द्र र माओवादी पृष्ठभूमिका दलका नेताहरूको बैठकले शान्ति प्रक्रिया विरुद्धका मुद्दाहरूमा एक भएर प्रतिरोध गर्ने निर्णय गरेको छ।
निर्वाचन आयोगले राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित हुनुभएको जानकारी राष्ट्रपति विद्यादेवी भण्डारीलाई गराएको छ। आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राष्ट्रपति भवन शीतल निवास पुगेर राष्ट्रपति चुनावको प्रतिवेदन पेश गर्दै नयाँ राष्ट्रपति निर्वाचित हुनुभएको जानकारी गराउनु भएको हो। यसैबीच नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकको अधिकारमाथि खेलवाड गर्न नहुने बताउनु भएको छ। राष्ट्रपतिमा निर्वाचित भएपछि आज बीपी संग्रहालय सुन्दरीजल पुगे पूर्व प्रधानमन्त्री स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको शालिगमा माल्यार्पण गरिसकेपछि संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले संविधानको दायित्व र नागरिकले पाएको अधिकारको रक्षा गर्दै यसमा कसैले खेलवाड गर्न दिन नहुने बताउनुभयो। उहाँले सुशासनको कुरामा सबैको ध्यान आकर्षित गर्न चाहेको पनि बताउनुभयो। पौडेल हिजो भएको राष्ट्रपति चुनावमा प्रतिस्पर्धी नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङलाई पराजित गर्दै विजयी हुनुभएको हो। यसैबीच निर्वाचन आयोगले उपराष्ट्रपतिमा पुरूष र खस आर्यको उम्मेदवारी दर्ता नगर्न निर्वाचन अधिकृतको कार्यालयलाई निर्देशन दिएको छ। आयोगको आज बसेको बैठकले दलित, आदिवासी जनजाति, मधेसी, थारू वा मुस्लिम महिला वा अन्यको मात्रै उम्मेदवारी दर्ता गर्न निर्देशन दिएको हो। राष्ट्रपतिमा खस आर्य समुदायका रामचन्द्र पौडेल निर्वाचित भइसकेपछि फरक लिङ्ग र समुदायको उम्मेद्वार बनाउने निर्देशन दिएको आयोगले जनाएको छ। संविधानको धारा 70 मा राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुनुपर्ने व्यवस्था छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले संविधानको मर्म अनुसार पुरूष राष्ट्रपति भएपछि उपराष्ट्रपति पुरूषभन्दा बाहेक हुनुपर्ने र त्यो पनि फरक समुदायको हुनुपर्ने बताउनुभयो। यसैबीच 9 दलीय सत्ता गठबन्धनमा उपराष्ट्रपतिका लागि 3 जनाको दावी परेको छ। जसपाले हिजै पार्टी संसदीय दलका नेता रामसहाय यादवलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। यस्तै आज नागरिक उन्मुक्ति पार्टीले अध्यक्ष रञ्जिता श्रेष्ठ र जनमत पार्टीले ममता झालाई उम्मेद्वार बनाउने निर्णय गरेका छन्। नागरिक उन्मुक्तिका अध्यक्ष श्रेष्ठको भने उपराष्ट्रपति पदका लागि उमेर पुगेको छैन। गठबन्धनमा उपराष्ट्रपतिको उम्मेद्वारबारे बैठक बसेर टुंग्याउने नेपाली कांग्रेसका उपसभापति पूर्ण बहादुर खड्काले जानकारी दिनुभयो। यस्तै उपराष्ट्रपतिको उम्मेद्वारबारे निर्णय गर्न नेकपा एमाले भोलि बिहान 9 बजे केन्द्रीय सचिवालय बैठक बोलाएको छ। चैत 3 गते हुने उपराष्ट्रपति चुनावका लागि भोलि उम्मेद्वारी दर्ता हुने कार्यक्रम रहेको छ। गृह मन्त्रालयको बढुवा समितिले 5 जना डीआईजीहरूलाई एआईजीमा बढुवा गर्न सिफारिस गरेको छ। आज बसेको बढुवा सिफारिस समितिको बैठकले जनप्रहरी समूहतर्फका प्रहरी नायब महानिरीक्षकहरूलाई प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवाका लागि सिफारिस गर्ने निर्णय गरेको प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले जानकारी दिनुभयो। डीआईजीहरू वसन्त बहादुर कुँवर, टेकप्रसाद राई, दीपक थापा, श्यामलाल गेवाली र किरण बज्राचार्यलाई एआईजीमा बढुवा गर्न सिफारिस गरेको उहाँले जानकारी दिनुभयो। भिजिट भिसाको प्रयोग गरी खाडीका देशमा कामका लागि हिँडेका 1728 जनालाई मानव बेचबिखन अनुसन्धान ब्यूरोले विमानस्थलबाटै फर्काएको छ। गएको वैशाखदेखि हिजोसम्म भिजिट भिसामा कामका लागि हिँडेका 1728 जनालाई फर्काएको ब्यूरोले जनाएको छ। फागुन महिनाको 25 दिनमा मात्रै 476 जनालाई विमानस्थलबाट फर्काइएको छ। विमानस्थलमा सोधपुछको क्रममा उनीहरू पासपोर्टमा भिजिट भिसा लगाए पनि काम गर्नका लागि खाडीका देश यूएई, ओमान, कुवेत, कतार, बहराइन जस्ता देशमा हिँडेको पाइएपछि ब्यूरोले विमानस्थलबाट फर्काएको हो। यसरी फर्काइनेमा धेरै जसो महिलाहरू रहेका छन्। महिलाहरूलाई एजेन्टहरूले गाउँबाट काठमाडौँ ल्याउने र पासपोर्ट बनाउनेदेखि जहाज टिकटसम्म आफैले काटेर भिजिट भिसामा खाडीका देशमा घरेलु काममा पठाउने गरेको पाइएको प्रहरी वरिष्ठ उपरीक्षक जीवन कुमार श्रेष्ठले जानकारी दिनुभयो। नेपाल सरकारले खाडीका देशमा घरेलु श्रमिकका रूपमा महिलालाई पठाउन प्रतिबन्ध लगाएपछि भिजिट भिसामा लगेर घरेलु काममा लगाउने प्रवृत्ति बढ्दो छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट रात्रिकालीन उडान शुरू भएको छ। अन्तर्राष्ट्रिय विमानस्थललाई हब बनाएर 4 आन्तरिक विमानस्थलबाट रात्रिकालीन उडान शुरू भएको विमानस्थलका प्रमुख विक्रम गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार निजी क्षेत्रको हवाई सेवा प्रदायक कम्पनी बुद्ध एयरले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट गए रातिदेखि विभिन्न 4 गन्तव्यबाट रात्रिकालीन उडान शुरू गरेको हो। काठमाडौँ, भद्रपुर, भैरवा र नेपालगञ्जबाट पोखरामा रात्रिकालीन उडान भरेको विमानस्थलले जनाएको छ। पोखरामा रात्रि विमान भएका
चारै गन्तव्यका जहाजले सम्बन्धित गन्तव्यमा उडान भरेका छन्। यसैबीच नेपाल नागरिक उड्डयन प्राधिकरणले श्री एयरलाइन्सलाई पुनः उडान अनुमति दिएको छ। विज्ञ टोलीले श्रीका सबै जहाजको प्राविधिक जाँच गरिसकेपछि श्रीलाई पुनः सेवा सञ्चालनको अनुमति दिएको प्राधिकरणले जनाएको छ। हिजो काठमाडौँ भैरवा उडानमा रहेको श्री एयरलाइन्सको जहाजको एउटा इन्जिनमा आगो देखिएपछि त्यो इन्जिन बन्द गरेर एउटा इन्जिनको सहायतामा जहाज काठमाडौँमा आकस्मिक अवतरण गराइएको थियो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले देशको अर्थतन्त्रमा सुधार हुँदै गइरहेको बताउनु भएको छ। काठमाडौँमा शुरू भएको दोस्रो अर्थशास्त्री सम्मेलनमा गभर्नर अधिकारीले नेपाल अहिले 10 अर्ब भन्दा बढ़ी डलरको सञ्चितमा रहेको भन्दै झण्डै 10 महिनाको आयातलाई धान्न सक्ने क्षमतामा रहेको बताउनुभयो। उहाँले अर्थतन्त्रका बाह्य क्षेत्रको तथ्याङ्क पनि सुधार हुँदै गएको बताउनुभयो। अर्थतन्त्र अहिले सहज स्थितिमा रहेको भन्दै उहाँले सबै कुरामा नकारात्मक रूपले नहेर्न आग्रह गर्नुभयो। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। HIV का बारेमा खुलेर कुरा गरौं। HIV खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल IME बैंक, सबैका लागि बैंक। सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिल बुक नवीकरण, ट्राफिक जरिवाना, लोक सेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, NOC शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ। आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्। ई सेवा, सरल र सुरक्षित भुक्तानी। मेरो मोबाइलमा चल्छ ई सेवा। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रधानमन्त्री प्रचण्ड विरुद्धको रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश, उपराष्ट्रपतिको चुनावमा पुरुष र खस आर्य बाहेक उम्मेद्वार हुनुपर्ने निर्वाचन आयोगको भनाई, भिजिट भिसा लिएर काम गर्न खाडीका देश हिँडेका 1700 भन्दा धेरैलाई विमानस्थलबाट फर्काइयो लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। भौगोलिक रूपमा विकट मानिएका दुर्गमका जिल्लामा पर्याप्त खाद्यान्न ढुवानी हुन सकेको छैन। सरकारले दुर्गम घोषणा गरेका 24 वटा जिल्लामा खाद्यान्न ढुवानीको समस्या छ। दार्चुलाको ब्यास गाउँपालिकाले खाद्यान्न अभाव भएको भन्दै सूचना नै निकालेर व्यवस्था गर्न माग गरेको छ। दुर्गममा खाद्यान्न अभाव हुन नदिन तथा खाद्य सुरक्षा सुनिश्चित गर्न के भइरहेको छ भनेर साथी मदन पौड्यालले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका नायब महाप्रबन्धक श्रीमणी राज खनाललाई सोध्नु भएको छ। ढुवानी सेक्टर 196 वटा हामीहरूले आपूर्ति श्रृङ्खलालाई जोड्ने नेपालभरिका
त्यसमध्ये अब 166वटा स्थानका चाहिँ ढुवानी व्यवस्थाहरू भएर त्यहाँ ढुवानीका साधनहरूबाट त्यहाँ पर्याप्त मात्रामा खाद्यान्नहरू मौजदात पनि छन् र अब 30वटा सेक्टरको यो तेस्रो पटक हो यो सूचना हामीहरूले सार्वजनिक खरिद ऐन अन्तर्गत चाहिँ हामीहरूले 35 दिने सूचना निकालेर ढुवानीको प्रबन्ध गर्नुपर्ने हुन्छ र कतिपय ठाउँहरूमा चाहिँ बोलपत्रहरू नपर्ने र अब बोलपत्र परे पनि अत्यधिक मात्रामा चाहिँ पर्ने हुनाले अब 30वटा चाहिँ बाँकी नै छ। खास गरी हाम्रो यो दुर्गम स्थानमा पनि हामीसँग 25,000 क्विन्टल खाद्यान्नहरू चाहिँ मौजदात नै छ। दुर्गम स्थानमा चाहिँ तपाईँले भन्नुभयो 25,000 क्विन्टल खाद्यान्न मौजदात छ, तर दार्चुलाको ब्यास गाउँपालिकाले खाद्यान्न व्यवस्था गरिदिन सार्वजनिक रूपमा सूचना नै निकालेको छ। हामीलाई खाद्यान्न चाहियो भनेर तपाईँहरू जानकार हुनुहुन्छ? सचेत पनि छौँ र जानकार पनि छौँ र खास गरी अब यो त्यहाँ चाहिँ हामीहरूले नियमित प्रक्रियाबाट 2 चोटि सूचना निकाल्दाखेरि पनि ढुवानीको चाहिँ प्रबन्धको लागि ठेकेदारहरूले कसैले चाहिँ इन्ट्रेस्ट देखाउनु भएन होइन। स्थानीय तह र त्यहाँका चाहिँ जनप्रतिनिधिहरूको पनि अब अलिकति महत्त्वपूर्ण भूमिका रहन्छ। शाखा कार्यालय नै त्यहाँको सदरमुकाममा खोलेका छौँ। त्यहाँ लगायत हाम्रो धनगढी अनि महेन्द्रनगर र दार्चुलाबाट सेक्टर हामीहरूले खोलेर त्यो ब्यासमा चाहिँ पठाउन खोज्दाखेरि पनि कोही पनि इन्ट्रेस्ट भएर आउनुभएको छैन। योभन्दा अगाडि पनि हामीले चाहिँ ब्यास र टिङ्करमा अब केही उपाय लागेन भने हेलिकप्टरबाट पनि हामीहरूले ढुवानीको व्यवस्था मिलाउनेछौँ। त्यस हुनाले अब यो विषयमा हामी पूर्ण रूपले जानकार पनि छौँ, सचेत पनि छौँ र यो यसमा चाहिँ यहाँ सम्पूर्ण चाहिँ पक्षहरूको त्यहाँको चाहिँ अब सहयोगको पनि हामीले अपेक्षा गरेका छौँ र त्यहाँ अभाव हुन नदिनलाई चाहिँ हामीहरूले भरमग्दो प्रयत्न गर्छौँ। प्रयत्न गर्ने भन्दै गर्दाखेरि ढुवानी नभएकै कारण मानिसले चाहिँ भोकै बस्नुपर्ने अवस्था आइपर्ने देखियो नि। केही दिन चाहिँ अलिकति ढिलो भएको हो। अब ब्यासतिर चाहिँ त खच्चर पनि हिँड्न नसक्ने बाटाहरू छन्। अब त्यसले गर्दाखेरि पनि इन्ट्रेस्ट नदेखाउनु भएको होला त्यो ढुवानीकर्ताले। अब हामीहरूले चाहिँ अन्तिम विकल्पको रूपमा अब त्यो स्थानीय सरकारसँग सहकार्य गरेर अन्तिम विकल्प भनेको हवाई ढुवानी बाहेक अरू चाहिँ अब अहिले तत्काल चाहिँ देखिएको छ। हो, तपाईँले अघि भने जस्तै 30वटा सेक्टर जहाँनिर अलि धेरै समस्या देखिएको छ, ती क्षेत्रमा चाहिँ कहिलेसम्म अलिकति सहज व्यवस्थापन हुन्छ त? कस्तो छ भन्दाखेरि मैले भनिहालेँ नि, हामीहरू पनि अब सार्वजनिक खरिद ऐनको चाहिँ परिधिभित्र रहेर काम गर्नुपर्छ। त्यसको विकल्पको रूपमा सार्वजनिक खरिद ऐनले चाहिँ अब 35 दिने सूचना निकाल भन्छ। हामीहरूको एउटा चाहिँ प्रबन्ध उसमा चाहिँ अब त्यहाँ खाद्य व्यवस्था समितिलाई त्यहाँको लोकल भाडा दर निर्धारण गरेर त्यहाँबाट पठाउन सक्ने भनेर चाहिँ पनि हामीले स्ट्यान्ड बाई चाहिँ चिठी चाहिँ हामीले चाहिँ पठाइसकेका छौँ। ब्यासको तपाईँले कुरा उठाउनु भयो। अन्यत्र अब हुम्लाको सदरमुकाममा खाद्यान्नको अलिकति अभाव हुने, कर्णाली प्रदेशका अन्य जिल्लाहरूमा त्यस्तो खास चाहिँ समस्याहरू परेका छैनन् र समस्या पर्यो भन्ने बित्तिकै हामीहरूले अन्य कुनै वैकल्पिक व्यवस्थाबाट त्यहाँ चाहिँ सुचारू रूपले आपूर्ति श्रृङ्खलालाई कायम राख्ने प्रयास गर्छौँ। उहाँ हुनुहुन्थ्यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका नायब महाप्रबन्धक श्री मणिराज खनाल। नेपाल दर्पणमा खबरकै सिलसिला। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युत आयोजनाको अगुवाईमा सिन्धुपाल्चोकमा निर्माणाधीन 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाको समग्र निर्माण प्रगति 95% पुगेको छ। अन्तिम चरणमा काम भइरहेको आयोजनाको निर्माण आउँदो असारभित्र सक्ने लक्ष्य छ। आयोजनाको बाँध, बालुवा थिग्राउने पोखरी लगायतका मुख्य संरचनाको निर्माण सकिएको छ। 7 किलोमिटर 200 मिटर मुख्य सुरुङ खन्ने काम सकेर कंक्रिट लाइनिङको काम भइरहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। विद्युत गृहबाट 12 विशेष सब स्टेशनसम्मको झण्डै 4 किलोमिटर लामो 220 केभी प्रसारण लाइनका टावरहरू निर्माण सम्पन्न भएको छ। तार तान्न बाँकी रहेको छ। 2071 सालको साउनमा जुरेमा गएको पहिरो, 2072 वैशाखको भूकम्प, भारतको नाकाबन्दी, 2073 साल असारमा भोटेकोशी नदीमा आएको बाढी, 2077 असारमा निर्माणस्थल भोटेकोशी नदी एवं आसपासको क्षेत्रमा आएको बाढी पहिरो र कोभिड-19 को महामारीको चपेटामा आयोजना परेको थियो। तर अहिले काम सन्तोषजनक भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। सरकारले 15 जिल्लामा हात्तीपाइले रोग विरुद्ध औषधि खुवाइने अभियानको अवधि 5 दिन थप गरेर आउँदो 30 गते मंगलबारसम्म पुर्याएको छ। गएको 11 गतेदेखि झापा, मोरङ, धनुषा, महोत्तरी, रौतहट, सर्लाही, बारा, रसुवा, लमजुङ, पर्वत, बागलुङ, कपिलवस्तु, बाँके, दाङ र कैलालीमा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने अभियान चलिरहेको हो। औषधिले शरीरमा हात्तीपाइलेको परजीवी भए नष्ट गर्नुका साथै हात्तीपाइले हुनबाट जोगाउने एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा निर्देशक डाक्टर चुमनलाल दासले बताउनुभयो। औषधि खाएपछि केही व्यक्तिलाई ज्वरो आउने, रिङ्गटा लाग्ने, वाकवाकी लाग्ने जस्ता सामान्य स्वास्थ्य समस्या देखिए पनि डराउनु नपर्ने भन्दै ढुक्क भएर औषधि खान डाक्टरले सुझाव दिएका छन्। यसैबीच कञ्चनपुरको शुक्लाफाँटा राष्ट्रिय निकुञ्जको बदिलमा अफ्रिकन स्वाइन फिभरको संक्रमण देखिएको छ। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत किशोर मेहताले निकुञ्जको बदिलमा अफ्रिकन स्वाइन फिभरको संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। निकुञ्जभित्र संक्रमण देखिएपछि
अरू जनावरमा समेत संक्रमणको जोखिम बढेको छ। गएको माघमा कञ्चनपुरमा बङ्गुर फार्ममा पहिलो पटक अफ्रिकन स्वाइन फिभरको संक्रमण देखिएको थियो। अफ्रिकन स्वाइन फिभर रोगको उपचार नभएकोले यो रोग लागेपछि पशुमा ठूलो नोक्सानी पुग्न सक्ने भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुरका वरिष्ठ पशु चिकित्सक पानसिंह ठगुन्नाले बताउनुभयो। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल डनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एक्युपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। डनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521 885, 98 018 16 380। वेबसाइट denihealing.com। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। तातोले झन्डै जिब्रो चाहियो। मलाई 1 लाख रुपैयाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपैयाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाईँ पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 98 024 86 385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। बागलुङमा सुक्खा पहिरोमा परेर 1 जनाको ज्यान गएको छ। सुक्खा पहिरोले पुरिएर निस्सीखोला गाउँपालिका 6 का सुखलाल विकको ज्यान गएको प्रहरीले जनाएको छ। झापाको शिव 87 नगरपालिकाले फोहोर व्यवस्थापन केन्द्रमा जडान गरेको अत्याधुनिक इन्सिनेरेटरको परीक्षण सफल भएको छ। प्रति घण्टा 300 किलो फोहोर जलाएर नष्ट गर्न सक्ने क्षमताको यो उपकरणले प्लास्टिक जन्य फोहोरलाई सुरक्षित रूपमा जलाएर खरानीमा परिणत गरिदिन्छ। कालीकोटमा उत्पादन हुने अर्गानिक कृषि बालीलाई पहिचान दिइने भएको छ। जिल्ला कृषि विकास कार्यालय कालीकोटले कालो मार्सी चामल, बेसार, स्याउलाई छुट्टै पहिचान सहित बजारीकरणमा सहयोग गर्ने भएको हो। आउँदो चैत 15 र 16 गते काठमाडौँमा आयोजना हुने न्यायिक समिति राष्ट्रिय सम्मेलनमा भाग लिन काठमाडौँ महानगरपालिकाले देशका सबै पालिकाहरूलाई निमन्त्रणा पत्र पठाएको छ। पर्वतको फलेवास नगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष हितमान गुरुङले आफूले पाउने तलब सुविधाको सम्पूर्ण रकम स्थानीयलाई वितरण गर्नुभएको छ। उहाँले तलब बापतको 1,24,000 रुपैयाँ दीर्घ रोगी र निम्न वर्गका 22 जनालाई न्यूनतम 3,000 देखि 10,000 रुपैयाँसम्म वितरण गर्नुभएको हो। अर्घखाँसीको पानेनी गाउँपालिका वडा नम्बर 6 मा 16 हजार दिनका आमाहरूलाई निःशुल्क क्याल्सियम वितरण गरिएको छ। बर्दियाको ठाकुरबाबा नगरपालिकाले 6औं नगरपालिका स्थापना दिवसका अवसरमा भोलि वृत्तिमार्ग निर्देशन तथा रोजगार मेला कार्यक्रम आयोजना गर्दैछ। गुल्मीको रेसुङ्गा नगरपालिकाले एसईईमा 3.2 भन्दा माथि जीपीए ल्याएर नगरपालिकाभित्रका विद्यालयहरूमा कक्षा 11 मा अध्ययनरत विद्यार्थीहरूलाई सम्मान गरेको छ। विद्यार्थीहरू अध्ययनका लागि बाहिर जाने क्रम बढ्दै जान थालेपछि नगरपालिकाले त्यसलाई रोक्नको लागि प्रोत्साहन कार्यक्रम सुरु गरेको हो। उनीहरूलाई महिनाको 4,000 का दरले छात्रवृत्ति रकम समेत उपलब्ध गराउन थालेको छ। रुकुम पश्चिमको सदरमुकाम मुसिकोटमा रुकुम कृषि पर्यटन व्यापार तथा सांस्कृतिक महोत्सव शुरू भएको छ। रुकुम पश्चिम समृद्धिको आधार कला संस्कृति पर्यटन विकास र उद्योग व्यापार भन्ने मूल नाराका साथ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान रुकुम पश्चिमको आयोजना र कला संस्कृति पर्यटन प्रवर्धन मञ्च रुकुम पश्चिमको सह आयोजनामा महोत्सव शुरू भएको हो। पशुपतिनाथ मन्दिर क्षेत्रमा भोलिदेखि हरेक शनिबार सरसफाई अभियान शुरू हुने भएको छ। मेरो पनि भन्नु छ।
राजनैतिक दलहरूलाई सुझाव दिँदै सुनिता खसु मगर लेख्नुहुन्छ, भित्ते पात्रो फर्काउन नपाउँदै फेरिने दलहरूको गठबन्धन र छेपारोले भन्दा छिटो रंग फेर्ने नेताहरूका कारण अविश्वास बढ्दो छ। आज सहकार्य गरेकासँग भोलि नै छुट्ने गरेको देखिन्छ। दलहरूलाई जुट्न र फुट्न कति पनि बेर लाग्दैन। अब दलहरूले आफ्नो भन्दा पनि देश र नागरिकका बारेमा सोच्ने हो कि? दीपक प्रसाद चौलागाईको प्रतिक्रिया छ, प्राचीन सभ्यता र पहिचान हराउँदै गएको छ। पुर्खाको बलिदान, सार्वभौमिकता र अखण्डता खलबलिएको छ। आन्तरिक अर्थतन्त्र ध्वस्त छ। परनिर्भरताले पराकाष्ठ नागेको छ। बाहिरी र आन्तरिक शक्तिको खेलमा राजनैतिक अस्थिरता निरन्तर बढ्दो छ। नयाँ व्यवस्था र नयाँ नेतृत्व अनुहार परिवर्तन मात्रै भएर के गर्नु? देश र नागरिकको भविष्य अन्यलमा छ। गाउँघर रित्तिँदै सहर बजार भरिँदै शीर्षकको खबरमा श्याम रेग्मीले लेख्नु भएको छ, गाउँमा रोजगारी तथा विकास र पूर्वाधारका दीर्घकालीन योजना छैन। रहरले होइन, बाध्यताले सहर पस्नु परेको छ, जुन चिन्ताको विषय हो। गणेश कुँवर व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, धेरै जसो गाउँ रित्तै भइसकेका छन्। कसैलाई पनि गाउँको माया र मोह नै छैन। गाउँघरको माया गर्ने भनेको त नेताहरूले मात्रै हो। सहर बजार जुनसुकै ठाउँमा बसे पनि चुनावको बेला सबैलाई गाउँघर नै चाहिन्छ। 6 वर्षमा एक दिन त उनीहरू गाउँ फर्किएकै हुन्छन्। अनि यही विषयमा दानबहादुर खत्रीको प्रतिक्रिया छ, हजारौं हजार हेक्टर बिघा जग्गा बाँझो छ। कमिसनमा बाहिरबाट खाद्यान्न आउँछ, त्यही किनेर खाने प्रवृत्ति बढेको छ। युवाहरू विदेश बसेका छन्। महिलाहरू छोराछोरी पढाउन सहर बसेका छन्। गाउँघरमा बुढापाका मात्रै छन्। खेतबारी खनीखोस्री गर्न बुढापाकाको पाखुरा चल्दैन। नेपालमा गर्न सके सबै थोक छ, तैपनि केही हुन सकेको छैन। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशको खबर। सी जिनपिङले चीनको राष्ट्रपतिका रूपमा ऐतिहासिक तेस्रो कार्यकाल शुरू गर्नुभएको छ। उहाँ 14औं राष्ट्रिय जनकंग्रेसको अधिवेशनबाट सर्वसम्मतिले राष्ट्रपतिमा चयन हुनुभएको हो। ग्रेट हल अफ द पिपलमा उपस्थित नेशनल पिपुल्स कंग्रेस एनपीसी का झण्डै 3000 सदस्यले 69 वर्षका सीलाई सर्वसम्मत रूपमा राष्ट्रपतिमा चयन गरेको चीनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। उहाँले संविधानप्रति प्रतिबद्ध रहने बताउनु भएको छ। यो सँगै उहाँलाई माओ त्से-तुङ पछिको सबैभन्दा शक्तिशाली नेताका रूपमा चित्रण गरिएको छ। यसअघि नै संसदले राष्ट्रपतिको 2 कार्यकालको सीमा संविधानबाट हटाउने निर्णय गरेको थियो। उहाँ देशको केन्द्रीय सैन्य आयोगको अध्यक्षमा पनि तेस्रो कार्यकालका लागि सर्वसम्मत हुनुभयो। राष्ट्रपति बन्नका लागि कार्यकालको कुनै सीमा नराखिएकाले सी कहिलेसम्म चीनको राष्ट्रपति बन्नुहुन्छ भन्ने विषय उहाँमै निर्भर रहने भएको छ। चाओ लेजी संसदका नयाँ सभामुख र हान जेङ उपराष्ट्रपतिमा निर्वाचित हुनुभएको छ। राष्ट्रपति सीले सोमबार संसदमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। कोरोना महामारीपछि आर्थिक संकट झेलिरहेका बेला राष्ट्रपति सीको सम्बोधनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अब खेल खबर। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा आज 3 स्टार क्लब र चर्च बोइज युनाइटेड विजयी भएका छन्। 3 स्टारले एफसी खुमलटार र चर्च बोइज युनाइटेडले हिमालयन शेर्पा क्लबलाई हराउँदै विजयी भएका हुन्। दशरथ रंगशालामा भएको खेलमा हिमालयन शेर्पा क्लबलाई 1-0 गोल अन्तरले हराउँदै चर्च बोइजले लगातार तेस्रो जित प्राप्त गरेको हो। चर्च बोइजको जितमा आशिष चौधरीले गोल गरे। जितसँगै चर्च बोइजले 3 खेलमा 9 अङ्क जोडेको छ। चर्च बोइज शीर्ष स्थानमा कायम रहेको छ। हिमालयनको यो पहिलो हार हो। हिमालयनले 3 खेलमा 4 अङ्क जोडेको छ। यस्तै इन्फा कम्प्लेक्समा आजै भएको खेलमा 3 स्टारले एफसी खुमलटारलाई 2-0 गोल अन्तरले हराएको छ। 3 स्टारको जितमा अजय मार्टिन्सले 2 गोल गरे। 3 स्टारको यो पहिलो जित हो। जितसँगै 3 स्टार 3 खेलमा 4 अङ्क जोड्न सफल भएको छ। नवप्रवेशी क्लब खुमलटारको यो दोस्रो हार हो। खुमलटारले 3 खेलमा 3 अङ्क जोडेको छ। र आईसीसी विश्वकप क्रिकेट लीग 2 क्रिकेट अन्तर्गत त्रिदेशीय एकदिवसीय श्रृंखलामा पपुवा न्यू गिनी पीएनजीले यूएईलाई 56 रनले हराएको छ। पीएनजीले दिएको 247 रनको लक्ष्य पछ्याएको यूएई 42 ओभर 2 बलमा 190 रनमा अल आउट भयो। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको पीएनजीले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 246 रन बनायो। श्रृंखलामा घरेलु टोली नेपाल सहित यूएई र पीएनजी रहेका छन्। नेपालले आइतबार यूएईसँग, सोमबार पीएनजी सँग र अन्तिम खेल आउँदो बिहीबार यूएईसँग खेल्नेछ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री प्रचण्ड विरुद्धको रिटमा सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश 15 दिनभित्र लिखित जवाफ दिनुपर्ने। नयाँ राष्ट्रपति निर्वाचित भएको बारे राष्ट्रपति भण्डारीलाई जानकारी प्रदान। उपराष्ट्रपतिको चुनावका लागि भोलि उम्मेद्वारी दर्ता। पुरूष र खस आर्य बाहेकको उम्मेद्वार हुनुपर्ने निर्वाचन आयोगको भनाई। भिजिट भिसा लिएर काम गर्न खाडीका देश हिँडेका 1700 भन्दा धेरैलाई विमानस्थलबाटै फर्काइयो। घरेलु कामदारका रूपमा जान प्रतिबन्ध लागेपछि भिजिट भिसामा कामदार पठाउने क्रम बढ्दो। शी जिनपिङ तेस्रो कार्यकालका लागि चीनको राष्ट्रपति चयन। माओ त्से-तुङ पछिको सबैभन्दा शक्तिशाली नेताका रूपमा चित्रण। र शहीद स्मारक ए डिभिजन लीग फुटबलमा आज 3 स्टार र चर्च बोइज विजयी। विश्वकप लीग 2 मा पीएनजीले यूएईलाई 56 रनले हरायो। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। सुक्खा समयमा आगलाईको जोखिम धेरै हुने भएकोले आगो बाल्ने वस्तुको सुरक्षित प्रयोग गरौं। नमस्कार।